नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई पुनः स्वागत छ। आजको हाम्रो यो भिडियो कृषि विकास बैंक लिमिटेड लेखपाल पदको पाठ्यक्रम हजुर क्लर्क लेभल 4 चौथो तहको लेखपालको सिलेबसको सम्पूर्ण जानकारी प्रदान गर्ने हेतु हामी चाहिँ यहाँ प्रस्तुत भएको छौँ। हामीलाई थाहा छ यसपालि कृषि विकास बैंक लिमिटेडले 62 वटा सिट हजुर 62 सिट्स चाहिँ हैन लेखपाल पद चौथो तहको लागि चाहिँ खोलेको छ, जुन चाहिँ गोल्डन अपर्च्युनिटी रहेको छ। हामीले यो अपर्च्युनिटीलाई क्यापिटलाइज गर्न सक्नुपर्ने हुन्छ। एउटा सानो जानकारी म प्रदान गर्न चाहन्छु। हाम्रो च्यानलमा एडिभिएल कृषि विकास बैंकको सिलेबससँग मिल्दोजुल्दो र सिलेबससँग ठ्याक्कै मिल्ने विभिन्न भिडियोहरू छन्, जुन चाहिँ तपाईँ हेरेर फाइदा उठाउन सक्नुहुन्छ, त्यो पनि निःशुल्क रूपमा। हामी प्लेलिस्ट पनि तयार गर्दैछौँ ताकि तपाईँलाई अझ सहज होस् भनेर। तर त्यसमा केही दिन लाग्न सक्छ, तै पनि त्यो तबसम्म तपाईँ चाहिँ भिडियोहरू छानी छानी हेर्न सक्नुहुनेछ। त्यसो भए हामी सुरु गर्छौँ। हजुर यो हाम्रो सिलेबस रहेको छ, जुन कृषि विकास बैंक लिमिटेडको वेबसाइटबाट हजुर adbl.gov.np त्यो वेबसाइटबाट चाहिँ हामीले लिएका छौँ। कृषि विकास बैंक लिमिटेड खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम रिटन एक्जामिनेसनको यो सिलेबस हो। पदको विवरण लेखपाल पद सेवा समूह प्रशासन तह 4 चौथो तह फोर्थ लेभलको लेखपाल। लेखपाल भनेपछि क्लर्क लेभलको परीक्षाको किसिम कस्तो छ? 2 खण्डमा छ। पहिलो क खण्ड लिखित परीक्षा पूर्णाङ्क 200 दुईवटा परीक्षा हुनेछ, 100 नम्बरको टोटल 200 र त्यसपछि अन्तर्वार्ता इन्टरभ्यू हाम्रो 30 नम्बरको हुनेछ। हेर्दै जाउँ। न्यूनतम शैक्षिक योग्यता भनिन्छ मिनिमम एजुकेसनल क्वालिफिकेसन मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय हैन व्यवस्थापन संकाय भनेपछि कमर्स या म्यानेजमेन्ट वा मानवीय संकायमा मूल विषय अर्थशास्त्र। यदि तपाईँले मानविक ह्युम्यानिटिज लिनुभएछ भने त्यसमा इकोनोमिक्स लिएको हुनु पर्यो। लि प्रवीणता प्रमाणपत्र वा कक्षा 10+2 हजुर 10+2 12 कक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको। कम्प्युटर सम्बन्धी पनि 3 महिने तालिम तपाईँले हासिल गरेको हुनुपर्छ, जुन चाहिँ नर्मली सबै व्यक्तिको हुन्छ। भनेपछि या त कमर्स पढेको हुनु पर्यो या त ह्युम्यानिटिज वा एजुकेसनमा तपाईँले चाहिँ के लिनु पर्यो? अर्थशास्त्र इकोनोमिक्स विषय लिएको हुनु पर्यो 10+2 मा। अनि तपाईँ चौथो पदमा अप्लाई गर्न सक्नुहुनेछ। पाठ्यक्रमको उद्देश्य हेरौँ। बैंकको लेखपाल सहायक स्तर प्रशासन सेवा तह 4 पदका लागि निर्धारित कार्य विवरणलाई दृष्टिगत गरी तोकिएको आवश्यक योग्यता पुगेको योग्य उम्मेदवारहरू मध्येबाट कार्यालयको दैनिक कार्य सञ्चालनका लागि बैंकको कार्यक्षेत्र र कार्य प्रकृतिसँग सम्बन्धित निक्षेप कर्जा तथा अन्य बैंकिङ कारोबार सञ्चालनका सान्दर्भिक विषयमा उम्मेदवारको सैद्धान्तिक र व्यावहारिक ज्ञानको परीक्षण गर्नु प्रस्तुत पाठ्यक्रमको उद्देश्य रहेको छ। लिखित परीक्षा संरचना कस्तो छ भने मैले भने दुईवटा पेपर हुनेछ, एउटा र दुईटा, प्रथम पत्र र द्वितीय फर्स्ट पेपर सेकेन्ड पेपर। पहिलो पेपर के छ? सामान्य ज्ञान आर्थिक तथा बैंकिङ सम्बन्धी र दोस्रो छ सेवा सम्बन्धी सर्भिस रिलेटेड। पहिलो पेपरमा पनि दुईवटा खण्ड छ, क र ख। क खण्डमा के छ? वस्तुगत बहुवैकल्पिक एमसीक्यू मल्टिपल चोइस क्वेशन्स। कतिवटा संख्या? 25 एक नम्बरका टोटल 25 नम्बरको आउनेछ। र दोस्रो खण्डमा हुनेछ छोटो उत्तर र लामो उत्तर। छोटो उत्तर भनेपछि 5-5 अङ्कको हैन क्वेशन र लामो भनेपछि 10 नम्बरीय। भने 5वटा 5 नम्बरको र 5वटा 10 नम्बरको टोटल गरेर 75, यानी कि टोटल यसको 100 नम्बर। तर उत्तीर्णाङ्क पास मार्क्स कति? 40 र टाइम कति हुनेछ? 2 घण्टा 30 मिनट, 2.5 घण्टा मात्र। द्वितीय पत्र सेवा सम्बन्धी, यसमा पनि 2 खण्ड रहेको छ, क र ख। दुईटैमा के छ? छोटो र लामो उत्तर। छोटो लामो उत्तर खालका प्रश्नहरू। छोटो उत्तर भनेपछि 5 नम्बर, जुन चाहिँ 4वटा हुनेछ, र लामो खाले चाहिँ तपाईँको 3वटा, 4 3 7 र यहाँ पनि 4 र 3 7 दुईटै खण्डमा टोटल 14वटा प्रश्न हुनेछ। टोटल नम्बर 100, पास मार्क्स 40, 2 घण्टा 30 मिनट टोटल टाइम। अझ केही क्वेशन्सहरू छ। लिखित परीक्षाको प्रश्नपत्र नेपाली वा अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। नेपाली वा अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। प्रश्नहरू सबै प्रश्नको उत्तर अनिवार्य हुनेछ। लिखित परीक्षामा परीक्षार्थीले नेपाली र अङ्ग्रेजी भाषा मध्ये कुनै एक वा दुवै माध्यममा उत्तर दिन सक्नेछन्। कुनै एक भाषा नेपाली या अङ्ग्रेजीमा दिनुहोस् या दुईटै भाषाको प्रयोग गरेर दिनुहोस्। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क यानी 0.2 नम्बर काटिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन।
हैन। यदि तपाईले आन्सर दिनु भएन कुनै क्वेशनको भने त्यसको नम्बर पनि पाउनु हुँदैन र केही नम्बर काटिँदा पनि काटिँदैन मल्टिपल चोइस क्वेशनमा। बाँकी त त्यही होस् हैन, सर्ट क्वेशन्स हुन्छ, 2 or more पार्ट्स अफ अ सिंगल क्वेशन गरेर चाहिँ यो क्वेशनहरू ल्याएको हुन्छ। पाठ्यक्रम स्वीकृत तथा लागू मिति 2077 9/11। अब हामी जाउँ प्रथम पत्रको बारेमा। सामान्य ज्ञान, जनरल नलेज, आर्थिक, इकोनोमिक एन्ड बैंकिङ, आर्थिक तथा बैंकिङसँग सम्बन्धित सामान्य ज्ञान हैन। जनरल नलेजमा चाहिँ के छ, बहुवैकल्पिक हामीले भन्यो एमसीक्यू 25 वटा क्वेशन हुनेछ 25 नम्बरको। यो बुन्दा नम्बर 1 2 3 4 5 छ। एउटा बुन्दाबाट के कति कति नम्बर कतिवटा क्वेशन सोध्छ त्यो चाहिँ यहाँ देखाएको छ। हेर्दै जाउँ। अब 5 वटा के छ। पहिलो पोइन्ट, नेपालको भौगोलिक, ऐतिहासिक, राजनैतिक, सामाजिक, जनसांख्यिक, सांस्कृतिक, साहित्यिक, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी। मिन्स जियोग्राफिकल, हिस्टोरिकल, पोलिटिकल, सोशल हैन, डेमोग्राफिकल, कल्चरल हैन, लिटरेरी, रिलिजियस, एडमिनिस्ट्रेटिभ, इकोनोमिकल, एजुकेसनल, साइन्टिफिक, खेलकुद, स्पोर्ट्स सबै सम्बन्धी हुनेछ। नेपालमा संवैधानिक विकासक्रम तथा नेपालको संविधान सम्बन्धी सामान्य जानकारी, कन्स्टिट्युसन रिलेटेड, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषयवस्तु तथा घटनाक्रमहरूबारे सामान्य जानकारी, नेसनल एन्ड इन्टरनेसनल कन्टेम्पोररी इस्युज भनिन्छ। त्यसपछि नेपाल राष्ट्र बैंक ऐन 2058, बाफिया 2073 सम्बन्धी जानकारी, बैंकिङ कसूर तथा सञ्जायन हैन, बैंकिङ अफेन्स एक्ट 2064, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ हैन एक्ट चाहिँ तपाईको 2064। त्यसपछि पाँचौं छ नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशनको कर्जा नोक्सानी र संस्थागत सुशासन सम्बन्धी, कर्जा नोक्सानी र संस्थागत सुशासन भनेपछि लोन लस प्रोभिजनिङ एन्ड कर्पोरेट गभर्नेन्स सम्बन्धी चाहिँ सोधिन्छ। अब खण्ड क भयो। खण्ड खमा के छ, आर्थिक तथा बैंकिङ। अब यसमा हामीले पहिला नै हेरौँ, 5 वटा सानो प्रश्न, लामो छोटो प्रश्न र 5 वटा लामो प्रश्न। बुन्दा 1 2 3 4 5 छ। यो सबैबाट 2 वटा प्रश्न सोधिनेछ। हेर्दै जाउँ कुन कुन बुन्दा रहेको छ। पहिलो बुन्दा 1, बैंकिङ अवधारणा, विकासक्रम, वर्गीकरण, बैंकका प्रमुख कार्यहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, वर्तमान अवस्था, अवसर र चुनौती, वाणिज्य बैंकको काम, कर्तव्य र अधिकार, बैंकिङ शब्दावली, बैंकिङ टर्मिनोलोजिज अनि बैंकिङको कन्सेप्ट, डेभलपमेन्ट, क्लासिफिकेसन, मेन फङ्सन्स हैन, रोल अफ बैंक इन इकोनोमिक डेभलपमेन्ट, च्यालेन्जेस, अपर्च्युनिटिज हैन, कमर्सियल बैंकको काम, कर्तव्य, अधिकार, राइट्स, ड्युटिज त्यसका बारेमा छ। दोस्रो, नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थाहरूलाई जारी एकीकृत निर्देशन, यूनिफाइड डाइरेक्टिव्स, नेपाल राष्ट्र बैंकको स्थापना, उद्देश्य, काम, कर्तव्य र अधिकार, विवेकशील नियम र यसको पालना, प्रुडेन्शियल नर्म्स एन्ड कम्प्लायन्स हैन, नेपाल राष्ट्र बैंकको स्थापना, इस्टाब्लिसमेन्ट, अब्जेक्टिभ्स, फङ्सन, ड्युटिज आदिको कुरा। तेस्रो, निक्षेप सेवाको अवधारणा, डिपोजिट, प्रकार, टाइप्स, स्रोत सङ्कलन तथा परिचालन, रिसोर्स कलेक्सन एन्ड मोबिलाइजेसन, कर्जा सेवाको अवधारणा, लोन सर्भिसेसको कन्सेप्ट, कर्जाको प्रकार, टाइप्स अफ लोन, कर्जा चक्र, लोन साइकल, कर्जा वर्गीकरण, क्लासिफिकेसन अफ लोन्स तथा गुणस्तरीय कर्जा व्यवस्थापन, क्वालिटी लोन म्यानेजमेन्ट। चौथो छ लेखा प्रणालीको परिचय, एकाउन्टिङ सिस्टमको इन्ट्रोडक्सन, सिद्धान्त, प्रिन्सिपल्स, उद्देश्य, अब्जेक्टिभ्स, प्रकार तथा विशेषताहरू, टाइप्स एन्ड फिचर्स, एकहोरो लेखा प्रणाली, सिंगल के भन्छ सिंगल एकाउन्टिङ सिस्टम, दोहोरो डुअल एकाउन्टिङ सिस्टम, त्यसपछि डबल इन्ट्री सिस्टम, सिंगल इन्ट्री सिस्टम, सरकारी लेखा प्रणाली, गभर्मेन्ट एकाउन्टिङ सिस्टम, तर बैंकिङ लेखा प्रणाली, बैंकिङ एकाउन्टिङ सिस्टम, लेखा भाउचर, एकाउन्टिङ भाउचर्स, लेजर, आमदनी तथा खर्च हिसाब, इन्कम स्टेटमेन्ट हैन, सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स, नाफा नोक्सान, पिएल एकाउन्ट, बासलात, ब्यालेन्स सिट, नगद प्रवाह, क्याश फ्लो स्टेटमेन्ट, वित्तीय विवरणको महत्त्व तथा भूमिका, फाइनान्शियल स्टेटमेन्ट्स, इम्पोर्टेन्स एन्ड रोल। अनि पाँचौं, अर्थशास्त्रको परिभाषा, डेफिनेसन अफ इकोनोमिक्स, माग, डिमान्ड, पूर्ति, सप्लाई, उत्पादन, प्रोडक्सन, उपभोग तथा बचतको सिद्धान्त, कन्जम्सन एन्ड सेभिङ्स प्रिन्सिपल, जनसङ्ख्या, पपुलेसन, लगानी, इन्भेस्टमेन्ट, राष्ट्रिय आमदनी, नेसनल इन्कम, विप्रेसन, रेमिटान्स, मुद्रास्फीति, इन्फ्लेसन, वित्त तथा मौद्रिक नीति, फिस्कल एन्ड मोनिटरी पोलिसी, वैदेशिक व्यापार, फरेन ट्रेड, सङ्घीय बजेट, फेडरल बजेट, आर्थिक उदारीकरण, इकोनोमिक लिबरलाइजेसन र विश्वव्यापीकरण, ग्लोबलाइजेसन सम्बन्धी सामान्य जानकारी। यो प्रथम पत्रको थियो। द्वितीय पत्र सेवा सम्बन्धी, सर्भिस रिलेटेड, यसमा पनि 2 वटा छ, खण्ड क र ख। कमा हाम्रो व्यवस्थापन तथा सूचना प्रविधि छ, यसमध्येबाट हाम्रो 4 वटा प्रश्न सोधिनेछ, सानो र 3 वटा लामो। हेर्दै जाउँ। संगठन तथा व्यवस्थापन,
संगठनको परिभाषा, संगठनात्मक संरचना, संगठनको प्रकार, उद्देश्य, सञ्चार प्रणाली, संगठनात्मक परिवर्तन र विकास, संस्थागत सुशासन, व्यवस्थापनको परिभाषा, सिद्धान्त तथा कार्यहरू, उत्प्रेरणा, व्यवस्थापन सूचना प्रणालीको महत्त्व, ग्राहक सम्बन्ध व्यवस्थापनको अवधारणा, महत्त्व, प्रक्रिया तथा औजारहरू। दोस्रो मानव संसाधन तथा कार्यालय व्यवस्थापन, एचआरएम एन्ड अफिस म्यानेजमेन्ट। मानव संसाधन व्यवस्थापनको परिभाषा, उद्देश्य, महत्त्व, कर्मचारी छनौट तथा भर्ना, तालिम तथा विकास, सरुवा, कार्य विवरण, कार्य विश्लेषण, पुरस्कार तथा दण्ड सजाय, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकास योजना, चिठी पत्र लेखन, पत्रचार दर्ता चलानी, फाइलिङ, इन्डेक्सिङ, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदनको परिचय र ढाँचा, कार्यालय संरचना र सजावट। र तेस्रो गणित छ, unitary method, fraction, decimal, simple and compound interest, percentage, ratio and proportion, discount and commission, simple average, weighted average। त्यसपछि सूचना प्रविधि, अपरेटिङ सिस्टम, एप्लिकेसन सफ्टवेयर, विन्डोज, एमएस अफिस सिस्टम, इन्टरनेट, इमेल, हार्डवेयर नेटवर्किङ, नेपाली एन्ड इङ्ग्लिस टाइपिङ, डेटाबेस म्यानेजमेन्ट सिस्टम, रिलेटेड थ्रेड्स। पाँचौँ ब्याङ्किङ क्षेत्रमा सीबीएस कोर ब्याङ्किङ सिस्टमको आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषय तथा सम्भावित जोखिमहरू। र ब्याङ्किङ सेवा तथा उपकरणहरू, निक्षेप सेवा, कर्जा सेवा, ब्याङ्क जमानत, प्रतिपत्र, कृषि बचत पत्र, किसान क्रेडिट कार्ड, ब्रान्चलेस ब्याङ्किङ, रेमिट, एबीबीएस, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, स्विफ्ट, ड्राफ्ट, एटीएम, डेबिट, क्रेडिट कार्ड, आसबा, डीम्याट, फाइनेन्सियल लिटरेसी, एजेन्सी सर्भिसेस। र खण्ड ख छ हाम्रो ब्याङ्किङ सम्बन्धी 4वटा सानो प्रश्न र 3वटा लामो खाले प्रश्न। यो सबैबाट एक एकवटा प्रश्न छ। हेर्दै जाउँ। कृषि विकास ब्याङ्क लिमिटेडको स्थापना, विकासक्रम, कार्य प्रकृति, दूरदर्शी, ध्येय, उद्देश्य, संगठनात्मक संरचना, कारोबारको अवस्था, विद्यमान सबल एवं दुर्बल पक्ष तथा अवसर र चुनौतीहरू। कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062। त्यसपछि नगद कारोबार, यसको आवश्यकता, महत्त्व, नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, सम्भावित जोखिम, चेक र भाउचरको परिभाषा, प्रकार, आवश्यकता, आधारभूत तत्त्वहरू तथा महत्त्व, निक्षेप खाताका विशेषताहरू, खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू, विप्रेषण सेवा, रेमिटान्सको अवधारणा, प्रकार, महत्त्व तथा नेपालको अर्थतन्त्रमा यसको योगदान, कोष तथा गैर कोषमा आधारित कारोबारको अवधारणा, आवश्यकता, वर्गीकरण र फरक, ब्याङ्किङ व्यवसायमा अन्तर्निहित जोखिम, यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारी, अन्तरशाखा हिसाब विधानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, नेपालको आर्थिक कृषि ग्रामीण ब्याङ्किङ क्षेत्रको विकासमा कृषि विकास ब्याङ्क लिमिटेडको योगदान तथा भूमिका। यसरी चाहिँ यो टोटल हाम्रो सिलेबस छ। 2वटा पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपरको लागि, जुन चाहिँ 200 नम्बरको लागि आउनेछ। मलाई आशा छ तपाईँले चाहिँ कुराहरू बुझ्नु भएको छ। आजको लागि हामी यतिकै राख्छौँ। यस पछाडि तपाईँले केही त्यस्तो कन्फ्युजन आयो भने कृपया कमेन्ट गरेर बताउनु होला। डोन्ट फर्गेट टु लाइक, शेयर, कमेन्ट अन आवर भिडियो। यो भिडियो एकदमै शेयर गर्नु होला है। क्लिक अन आवर लोगो टु सब्सक्राइब. Keep learning with BNB class, and thank you so much for being with us.